नमस्कार कथा श्रृङ्खला सुन्नेलाई सुनको मालाको यो नयाँ श्रृङ्खलामा स्वागत छ म गोविन्द बानिया आजको श्रृङ्खलामा मैले कथा नभई एउटा संस्मरण लिएर उपस्थित भएको छु यो संस्मरण 2060 साल चैत्र 7 गते भएको म्याग्दी जिल्ला सदरमुकाम बेनीबजारमा भएको भिडन्तको विषयमा छ यो संस्मरण सोही युद्धमा सहभागी हुनुभएका एकजना छापामार हिमाल भटालाले लेख्नु भएको यो संस्मरण हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु उहाँको मेरो स्मृतिमा बेनी मोर्चा शीर्षकको संस्मरण यसरी सुरु हुन्छ फागुन महिनाको अन्त्यतिर विकेन्द्रित कारवाहीलाई आआफ्नो कार्यक्षेत्रमा अगाडि बढाइरहेका जनमुक्ति सेनाका लाल टुकडीहरू कमरेड पासाङको कमान्डमा रहेको पश्चिम डिभिजन अन्तर्गतका मङ्गलसेन फर्स्ट ब्रिगेड लिस्नेगाम सेकेन्ड ब्रिगेड सतबरिया थर्ड ब्रिगेड र बासु स्मृति फोर्थ ब्रिगेड हुँदै आआफ्ना सम्पूर्ण युद्ध सामग्रीहरू झोला र गुन्टासहित आधार इलाकाका प्यारा र अजम्बरी बस्तीतिर केन्द्रित हुन थाले विशेष जनसैन्य अभियानले अख्तियार गरेको सम्पूर्ण सहयोग जनमुक्ति सेनामा केन्द्रित गर्ने नीति अन्तर्गत हरेक गाउँ बस्ती जिल्ला र क्षेत्रका जनमुक्ति सेनालाई भव्य स्वागत र विदाई कार्यक्रमद्वारा पहिरिएका रताम्य अबिर र फुलहरूले अझ बढी गहन जिम्मेवारी निर्वाह गर्नुपर्ने महसुस सबैमा भइरहेको थियो यस्तो उल्लासमय वातावरण देखिन्थ्यो कि कतै विभिन्न सांस्कृतिक टोलीहरूले आफ्नो जोसपूर्ण कलाहरू प्रस्तुत गर्दै जनमुक्ति सेनालाई नयाँ मोर्चा सम्हाल्नका लागि उत्प्रेरित गरिरहेका थिए त कतै मगरात स्वायत्त प्रदेशको तर्फदेखि स्वागत तथा अभिनन्दन कार्यक्रमहरू भइरहेका थिए यस्तो लाग्थ्यो नयाँ पर्वको स्थापनार्थ जुटेका राता मान्छेहरूको पङ्क्ति र हुलहरू आफ्नो काखमा उन्मुक्तिका साथ परेड खेलिरहेको देख्दा सिस्नेह र जलजला पहाडले पनि खुसी र गर्वले छाती फुलाउँदै अडिगतापूर्वक दममा बसिरहेका थिए दैनिक जसो हतियार परीक्षणको आवाज पाखा पर्वतहरूमा गुन्जिरहन्थे घरेलु हतियारहरू पनि साँच्चीकै आधुनिक हतियार जस्तै भानुहुन्थ्यो सबै गाउँ बस्ती टोल बाटाघाटा र गल्लीहरूमा जनसेनाका तातीहरू यताउता गरिरहेका देखिन्थे खाद्यान्नको ओसार पसार गरिरहने जनताको लाइन पनि बाटाहरूमा टुट्दैनथ्यो उसै गरी खच्चडहरूको हुल पनि दाङ कपिलवस्तु रोल्पा रुकुम र सल्यानका बस्तीहरूबाट जनमुक्ति सेनाका लागि तयार पारिएका मासु र सातुका पोकाहरू दैनिक रूपमा आइरहन्थ्यो साँच्ची नै नयाँ युगको निम्ति सम्पूर्ण शक्ति यो कार्यमा केन्द्रित गरिएको थियो स्वचालित हतियार सज्जित कमान्डोहरू एसल्टहरू पहिलो दोस्रो तेस्रो रिजर्भ स्टप सपोर्ट स्वास्थ्यहरू त्यसै गरी स्वयंसेवकहरू आफ्नो जिम्मामा गम्भीर छन् 81 mm जिपिएमजी एलएमजी रकेट लन्चर 2-inch मोर्टार टिटिएस जस्ता आर्टिलरी हतियारहरू त्यसै गरी M16 इन्सास AK-47 एसएमजी SLR गलिल जस्ता अत्याधुनिक र स्वचालित हतियारहरू पनि राम्रोसँग परीक्षण गरेर तयारी हालतमा राखिएका छन् स्यान्ड मोडल कोचिङपछि सबै स्क्रिन मोडलका लागि जम्मा हुन्छन् डिभिजन कमान्डर कमरेड पासाङबाट कोचिङ सुरु हुन्छ हामी म्याग्दी खोलाको तिरैतिर जानेछौँ दोस्रो र तेस्रो ब्रिगेड यो खोलातिरबाट पहिलो र चौथो ब्रिगेड यो फिल्म हलतिरबाट यसरी जाने हाम्रो 81 mm यहाँ रहनेछ जिपिएमजीहरू खोला भारीबाट दुईवटा र खोला वारीबाट दुईवटा यसरी ब्यारेक र जिपरकामा केन्द्रित गरिनेछ एलएमजीहरू घरका अग्ला छतहरूमा फिट गरिनेछ हाम्रा रकेट लन्चरहरूले यी हाइपोस्टहरू ध्वंस गर्नुपर्नेछ कोही पनि नहतारिकन विवेकलाई सही प्रयोग गर्दै हामी लड्नेछौँ नजितेसम्म लड्नेछौँ दिनभरि रातभरि एक दिन दुई दिन तिन दिन फर्स्टमा हामीले जिपिएमजीद्वारा फायर ओपन गर्नेछौँ त्यसपछि लगातार 15 मिनटसम्म 81 mm को वर्षा गरिनेछ यो अवस्थामा दुश्मन र उसको ब्यारेक एक हदसम्म ध्वस्त र तहस नहस हुनेछ यही अवसरमा एसल्टहरू द्रुत गतिमा उसको बङ्कर र भित्ताहरूमा कभर लिँदै कभरिङ फायर गर्नुपर्नेछ जब कमान्डरले उपयुक्त परिस्थितिको सही आकलन गरेर कमान्डो कासन गर्नेछ तब हाम्रा स्वचालित हतियारधारी कमान्डोहरू क्षणभरमा दुश्मनको क्याम्पभित्र स्वट्ट छिर्नेछन् र सबै अगाडि बढेर कब्जा गर्नेछौँ यदि रातमा लडाइँ फाइनल भएन भने हामी मोर्चाबद्ध लडाइँ लड्नेछौँ कतिले अगाडि लडाइँ लड्दै जाने कतिले बोरीमा बालुवा भरेर बङ्कर बनाउने ट्रेन्च गर्ने टनेल बनाउने कतिले खाना बनाउने रातभरि लडेकाहरू आराम गर्ने रातमा आराम गरेकाहरू दिनमा लड्ने दुश्मनलाई एकछिन पनि फुर्सद नदिने ताकि पानी पिउन पनि नपाओस् भोक भोकै लड्नुपर्दा अन्तिममा आत्मसमर्पण गर्नु श्रेयस्कर ठानोस् हाम्रा घाइते र शहादत कमरेडहरूलाई स्वयंसेवक दलहरूले एसल्टमा गएर ब्यारेक गराउने तर लडाकुहरू पछि नहट्ने आवश्यक परे स्वयंसेवकहरूले पनि हतियार लिएर मोर्चा सम्हाल्ने दुश्मनको यो इन्जिनियरिङ र बटालियन स्तरको फोर्सलाई ध्वस्त पार्यो भने हाम्रो विजय अभियान सुरु हुनेछ दुश्मनको मनोबल गिर्नेछ हायल कायल हुनेछ विद्रोहको प्रक्रिया सुरु हुनेछ यसले हाम्रो रणनीति कार्यनीति नै प्रभाव पार्नेछ यसरी हामी जित हासिल नहुन्जेल लडिरहनेछौँ कुनै हालतमा हामी विजयी हुन सकेनौँ भने हामी लुसुक्क फर्केर लुसुक्क परेर फर्कनुको कुनै औचित्य हुने छैन
हाम्रो आधार इलाका हाम्रो जनताको यत्रो लगानी छ कि जसले हामीले हारेर फर्कने बाटो बन्द गरिदिएको छ त्यसरी फर्कनुभन्दा त्यही काली गण्डकीमा डुबुल्की मार्दै तलतिर बग्नु नै उपयुक्त विकल्प हुनेछ यसरी पासाङले ब्याटलफिल्डको ब्रिफिङ गर्दा छिनमै उत्तेजित छिनमै आक्रोशित छिनमै गम्भीर हुँदै दुश्मनलाई आफ्नो आक्रोशित नजरमा घुमाउँदै सिङ्गो डिभिजन प्रशिक्षित भइरहेको छ आफ्नो आर्क आफ्नो जिम्मामा सबैजना ढुक्क छन् गम्भीर छन् दृढ छन् अन्यल भन्ने त कसैमा छँदै छैन हार्ने भन्ने त कसैले सोच्दै सक्दैन सबैमा उत्साह उमङ्ग बलिदानी भावको सञ्चार भएको छ ताकि ऐतिहासिक कारवाहीको महान शहीद हुने उत्कृष्ट अभिलाषा पनि सबैमा छ दिनदिनै युद्ध अभ्यासहरू भइरहेका छन् बटालियन र कम्पनीहरूमा आफ्नो आर्क र जिम्माको बारेमा कोचिङ गर्ने छलफल अन्तर्क्रियाहरू भइरहेका छन् निश्चित समय तालिका अनुसार तयारीहरू भइरहेका छन् सिङ्गो विशेष क्षेत्र परिचालित छ कतै सल्यानका स्वयंसेवकले मेष चलाइरहेका छन् कतै रुकुमका त कतै रोल्पा प्युठानकाले सिङ्गो ठूलो सहर बसाले जस्तो देखिने धेरै समयदेखि भेट नभएका कमरेडहरू एक आपसमा भेट हुने अवसर पाएका छन् एक प्रकारले ठूलो भेला जस्तो पनि देखिन्छ स्वयंसेवकले सँगै रहेका साथीलाई कुन फर्मेसनमा रहेको र कति लडाईँ लडेको अहिलेसम्म कस्तो अनुभूति गरेको भनेर सोधिरहन्छन् सोही अनुसारको उत्तर सेनाका साथीले दिइरहेका छन् उता सेनाले पनि स्वयंसेवकलाई सोध्छन् कति सय आउनु भएको छ गाउँ जिल्लातिर कस्तो छ पार्टी कमिटी र जनसत्ता कत्रिको सुदृढ भइरहेको छ यसरी सोध्ने र एकअर्काको जवाफमा दङ्ग परेर रुचिपूर्वक सुन्ने प्रक्रिया प्राय आम नै देखिन्थ्यो स्थानीय जनताले जनसेनाका रुचि र आफ्नो क्षमता अनुसारका होटलहरू पनि सञ्चालन गरेका छन् मङ्गुरको मासु जेरी खाँदै एक आपसमा आत्मीय कुराकानी गरिरहेका छन् सहत्तर कुडाफाट डिभिजन विश्राम लुकुम गाउँको माविको दुवै दुवोले भरिएको सम्म ठूलो ग्राउन्ड कम्पनी वाइज पङ्क्तिबद्ध सिङ्गो पश्चिम डिभिजनको जनमुक्ति सेनाहरू डिभिजन कमान्डर कमरेड पासाङको कासन अनुसार हरकत गर्दै योजनाप्रति गम्भीर र दृढ हुँदै मार्चिङको आदेश व्यग्रताका साथ पर्खिरहेका छन् कारवाहीको लागि आवश्यक सम्पूर्ण तयारी सिद्धाएर अब लक्षित पोइन्टतिर अगाडि बढ्ने दिन आएको थियो मगरात स्वायत्त प्रदेश पार्टी सङ्गठनको विशेष क्षेत्रीय ब्युरोले सिङ्गो डिभिजनलाई कारवाही सफलताको अग्रिम शुभकामनासहित विदाई कार्यक्रमको आयोजना भएको थियो तत्कालीन कारवाही कमिसार कमरेड विप्लव कारवाही कमान्डर कमरेड पासाङहरूलाई अबिर माला लगाएर पिभीएम कमरेड रविन्द्र र मगरात स्वायत्त प्रदेश प्रमुख कमरेड सन्तोष बुढामगरले सुरु गर्नुभएको विदाई कार्यक्रम ब्रिगेड कमान्डरहरू परिवर्तन जित विविध वरुण हुँदै बटालियन कमान्डरका साथै सदस्यसम्म अबिर मालाले छपक्कै ढाकियो कलाकारहरूले गीत र सङ्गीतहरू गुन्जाए कमिसार कमान्डरहरू लगायत नेतृत्वबाट प्रतिबद्धता र शुभकामनाका मन्तव्य दिने काम भयो हामी आफू मर्नेछौँ तर प्लानलाई सफल बनाउनेछौँ यही सङ्कल्पका साथ सबै योद्धाहरूले दरिलो मुठी कसेर उठाउनुहोस् डिभिजन कमान्डरको यो प्रतिबद्ध कासनसँगै सम्पूर्ण कमिसार कमान्डर लगायत सिङ्गो डिभिजनले एउटै भावका साथ मुठी कस्दै यही शपथ खायौँ र धेरै बेर मुठी कसेर उठाइरह्यौँ मानव यस्तो लाग्थ्यो त एउटा बाँध बाँधेर अड्याएको नदी हो यसले निकास पाउने बित्तिकै अगाडिका सारा कुरा करघट बगाउँदै अगाडि बढ्नेछ जुन फेरि रोक्न सकिने कुनै सम्भावना बाँकी रहने छैन यो त आफ्नो वर्गप्रति उत्तरदायी पार्टी र क्रान्तिको योजनामा समर्पित लक्ष्यप्रति दृढ मालेमवाद र प्रचण्डवधको धारिलो हतियारले लैस महान शहीदहरूको सम्मान र जिम्मेवारी बोधले गम्भीर मानव समुद्र नै हो जसले विश्वका जुनसुकी प्रतिक्रियावादीहरूलाई डुबाइदिनेछ नामेट हुने गरी ज्वालामुखी हो जहाँ कहीँका प्रतिक्रियावादी क्याम्पहरूमा विस्फोटित हुनेछ भूकम्प हो लुटका हर कुनै स्वर्गहरूमा कम्पायमान पार्दै तहस नहस र उथलपुलका साथ केवल भग्नावशेष मात्र खडा गरिदिनेछ जे होस् यो त्यस्तो अद्वितीय र अझोड शक्ति नै हो जुन अध्यक्ष कमरेड माओको निधनपछि फेरि पहिलोपटक आफूलाई सबैभन्दा ठूलो अपराजय शक्तिको रूपमा दिन दुगुणा र चौगुणाका दरले सङ्गठित र विकास गरिरहेछ अध्यक्ष कमरेड प्रचण्डले पठाउनु भएको अग्रिम सफलताका लागि शुभकामना सन्देश पनि डिभिजन कमान्डरबाट बातचित गरेर सुनाइयो यसले त झन् सबैमा थप जिम्मेवारी बोधको महसुस भयो यदि अध्यक्ष कमरेडले सुन्ने अवस्था भएको भए सबै जोडले कराएर प्रतिबद्ध हुङ्कार गर्ने थियौँ अध्यक्ष कमरेड हामी जित्नेछौँ अह हामी कदापि हार्ने छैनौँ किनकि हामी तपाईँकै सही र वैज्ञानिक मार्गदर्शनमा लामबद्ध छौँ ठिक छ यसो गर्नु सम्भव नभए पनि हामी युद्ध मोर्चाबाट देखाउनेछौँ हामी कति समर्पित छौँ कति प्रतिबद्ध छौँ साहसी र वीर छौँ बलिदानी भावले कति उत्प्रोत छौँ सबैका मुटुमा यही कुरा धड्किरहेको आभास हुन् कार्यक्रमको समाप्तिसँगै मार्चिङको उद्घाटन भयो थुनिएको बाँध खोल्यो पानी पोखियो निर्धारित दिशातिर अब अगाडिका कुनै पनि व्याधा व्यवधानहरू पाइलामुनि डुब्नेछन् पर्खालहरू भत्कनेछन् कमण्डी अग्ला डाँडाहरू निहुरिनेछन् नदीहरू रोकिनेछन् आँधी हुरी चट्याङ समेत हरेस खाएर विश्राम गर्नेछन् तर यो वेगवान तुफान रोकिने छैन जबसम्म आफ्नो लक्षित टार्गेटमा गएर दुलो माटो उडाउने गरी बज्र नपाउने छैन दुःख कठिनाई भन्ने कुरा त अथाह नै हुँदो रहेछ यो त नेपाली इतिहासकै पहिलो अभ्यास थियो छ हजारको भूमिगत फोर्स परिचालित हुने कुरा कम जटिल र गाह्रो पक्कै थिएन
अहिले रातभर हिँडेर पनि निर्धारित सेल्टरमा पुग्न नसकिने, आफै खाना बनाउने अनि निर्धारित समयभित्र परमिसन अनुसार मुख भइसक्नुपर्ने, अन्यथा भोकै पर्ने वा इन्फेन्ट्रीमा परेका ब्रिगेडहरू रियरमा हेर्नुपर्ने, डोरपाटन गुर्जाघाटको जङ्गलमा सेल्टर लिँदाको जाडो, खुल्ला आकाशमुनि बिस्तारा निकै कठिन नै थिए। तर दुःखले मानिसलाई इस्पात बनाउँछ भन्ने विचार राख्नेहरू साँच्चै कडा र पत्थरिला थिए। त्यसैले त त्यस्तो कठिनाइलाई पनि सजिलै पचाइदिए। कम्युनिस्ट भन्ने चिजै त्यस्तो हुँदो रहेछ, अत्यन्त मेहनती, परिश्रमी र लगनशील, सम्मान नगरी सुखै छैन त्यत्रो दुःख, पीडा र कठिनाई पछाउने अथक क्रान्तिकारी योद्धाहरूलाई। जङ्गलको बाटो हुँदै अगाडि बढेको यात्रा निकै रमाइलो र रहर लाग्दो देखिन्थ्यो। घुमाउरा बाटोहरूमा नागबेली जस्तै फर्मेसन देखिन्थ्यो, कमिलाको ताँती जस्तै बढिरहेछ। कतिखेरै नरोकिने अनन्त ताँतीले गुर्जाघाट काट्ने बित्तिकै नजिकै जस्तो भान हुने धौलागिरी र माछा पुज्रेका हिमशिलुङ्खालाहरू, यसैमा दायाँ बायाँ लाली गुराँसहरू विभिन्न रङमा ढकमक्क फुलिरहेका, त्यसको बीचबाट निरन्तर यात्रारत हतियार, ड्रेस र झोला बोकेका फौजी लस्कर कम मनमोहक र लोभलाग्दो दृश्य थिएन। बीचबीचमा साथीहरू अत्यन्त खुसी र उमङ्गका साथ एक आपसमा सुन्दर र रमणीय प्राकृतिक दृश्यहरूसहित फोटो खिच्ने गर्थ्यौँ। म्याग्दीका बाक्ला घरसहितका बस्तीहरू देखिन थाले। लघु जलविद्युत आयोजनाका तारहरू टाँगिएका, ढुङ्गाले छाएका घरहरू, ससाना खोलाहरू, छङछङ छहराहरू हुँदै बगिरहेको निकै नै रमाइलो अनुभूति हुन्थ्यो। गाउँका मान्छेहरू जनमुक्ति सेनालाई गिन्ती गरिरहेछन्। 1, 2, 3, 5, 6, 15, 2,000, 3,000, ओहो कति धेरै हो, अझै सिद्धिएको छैन, 4,000 जति गइसके, अझै आउँदैछन्, यति धेरै गएपछि त जितिहाल्छन् नि, कब्जा गरिहाल्छन् नि, यस्तै यस्तै प्रतिक्रिया दिइरहेका छन्। हाम्रो योजना पूर्ण रूपमा जानकारी पाए जस्तै गरी व्याख्या, विश्लेषण र छलफल अड्कल बाजीहरू गरिरहेको सुनिन्छ। कति उत्सुकता होला, कति उमङ्ग होला, के हुँदैछ, के देखिँदैछ, जुन आफ्नो जीवनकालमा यसअघि कहिल्यै नदेखेको, कहिल्यै नभुगेको। साँच्चै नै अचम्म लाग्थ्यो होला ती न्यायप्रेमी जनसमुदायलाई। त्यसरी त अथवा माया व्यक्त गर्न खोजिरहेका थिए जनमुक्ति सेनालाई सानो ठुलो सहयोग गरेर। मेसमा खटिरहेका छन्, सप्लाईमा उत्तिकै डटिरहेका छन्, आफ्ना गोठ घर खाली गरिदिएका छन्, लत्ता कपडाहरू आफूले नओढेरै भयो भने आफ्ना प्यारा रक्षकहरूलाई छुट्याएका छन्। कस्तो लाग्ने भने सही विचार, योजना र कार्यनीतिले नै जनतालाई परिचालन गर्न सकिन्छ र त्यही जनताको महासागरमा मात्र प्रतिक्रियावादीहरूलाई डुबाउन सम्भव हुन्छ। तोकिएको मितिभन्दा 2 दिन अघि नै 2060 चैत 7 गते दिउँसो 1 बजेतिर अन्तिम सेल्टरबाट डिभिजन टार्गेटतिर मुभ गर्दैछ। आफ्नो फर्मेसन अनुसार एसल्टहरू, आर्टिलरीहरू, सञ्चार, स्वास्थ्य, स्वयंसेवक, आफ्ना हतियार सामग्रीहरू बोकेर म्याग्दी खोलाको तिरैतिर मोटर बाटै बाटो हुरी जस्तै वेगवान गतिमा हिँडिरहेछ। गर्मी, पसिना, तिर्खाको कसैलाई कुनै वास्ता छैन। भोक, थकाई, अल्छी भन्ने त सायद कुनै चराको नाम मात्र हुन सक्थ्यो होला। बिस्तारै गए पनि पुगिन्छ, नहात्तिनुहोस्, जितिहाल्नुहुन्छ, बाबिया चौर, तातोपानी, सिमलचौरका जनता उत्साहपूर्वक आँगनमा निस्केर प्रिय शब्दहरूले शुभकामना दिइरहेका थिए। सबै हतारमै थिए, दौडिरहेका थिए, हरेक रेडहरूमा जाँदा दौडिनै पर्ने थियो, एक परम्परा जस्तो नै बनेको छ। रात पर्यो, आफ्नो आगबाट एसलहरू बिरालोको छालमा अगाडि बढ्न थाले। सबैको ध्यान केवल घडी र ब्यारेकतिर मात्र छ। 8 बज्यो, बाटो अझै लामो छ। 9 बज्यो, 10 बज्यो, सदरमुकाम बेनीको झिलिमिली देखिन थाले। कालीगण्डकी र म्याग्दी खोलाको दोभानमा चारैतिरबाट साना डाँडाहरूले घेरिएको खोजमा अवस्थित झिलिमिली ठुलो सहर जस्तो भान हुने लक्षित पोइन्ट बेनी बजारको रातमा दृश्य अवलोकन गर्दै अगाडि बढ्दैछन् सम्पूर्ण फोर्सहरू। ड्याममा फायर खोल्यो, पटट ड्याम, हो रातको 11 बजिसकेछ। एसल्टहरू आर्कमा पुगिसकेकाहरू मोर्चा जमाइरहेका छन्। केही ढिलो भएकाहरू कभरिङ फायरको साथमा द्रुत गतिमा अगाडि बढिरहेका छन्। हान हान, ठोक ठोक, समात नचोड जस्ता आवाजहरू आइरहेका छन्। एकैछिनमा बेनी बजारभरि वारिपारी वरपर तलमाथि जताततै जनमुक्ति सेनाहरू खचाखच भरिए। अन्धकार रातको निशब्दता टुटिसकेको थियो। मेन ब्यारेक, सहायक ब्यारेक, जिपरका, कारागार, सिडिओ कार्यालय जताततै गोली चलिरहेको छ। फोन लाइनहरू बन्द भए। सुतिरहेकै बजारवासीहरू जुर्मुराउँदै उठे। ढोका खोले, लडाइँ गर्नका निम्ति जनमुक्ति सेनाहरूलाई LMG फिट गर्ने घरमा छत उपलब्ध गराइदिए। कुनै होटलहरूमा स्वास्थ्य पोस्ट निर्माण गरियो, कुनैमा सर्बत पानी तयार हुन थाले, कतै प्राविधिक विभाग बस्यो, लडाईँ भीषण हुन थाल्यो। असिना जै गोली, चट्ट्याङ जस्तै बम र गोलाहरूको बिचबाट जनसेनाका एसल्टहरू अगाडि बढ्न थाले। दुश्मनहरू कोही खोलातिर हामफाले त कोही बङ्कर र टनेलभित्र छिर्थे। भाग्यो भाग्यो, ठोक नछोड आवाजहरू बेला बेला आइरहन्थ्यो। डिस्चार्ज त्यो बङ्करमा हान्नुपर्छ, हाई पोस्ट त्यहाँ छ,
आर्य ल्याऊ त्यहाँको बङ्करबाट बढी इफेक्टिभ फायर गरिरहेछन् त्यसलाई त्यो साउथबाट एलएमजीले दबाऊ निश्चित कमान्डरहरूले कासन गरिरहेका छन् ठोस परिस्थितिको ठोस विश्लेषण गर्दै तुरुन्तै निर्णय गरिरहेका छन् हेलो हजुर जिल्ला प्रशासन कार्यालय कब्जा भइसक्यो त्यसो भए तपाईँहरू जिपरकाको आर्कमा जोडिनुहोस् आफ्नो सञ्चार सेटमा आएको रिपोर्टको आधारमा निर्देशन दिइरहेका छन् कमान्डरहरूले हजुर 15 नम्बर गतिबाट एउटा बङ्कर कब्जा भयो हजुर भर्खर भाग्दै गरेको 3 सेनालाई हतियारसहित कब्जा गर्यो हाम्रो 1 घाइते हुनुभयो हजुर अब सेतो घरमा माइन हान्ने सोच्दैछौँ आफ्नो भय गरेका कामको पनि तुरुन्त नै सञ्चार सेटबाट हेडक्वार्टरमा रिपोर्ट पठाइरहेका छन् मानव यस्तो लाग्थ्यो गोली बम र गोलाहरूको आवाजको बिचमा कमान्डरहरूको कासन रिपोर्ट र निर्देशन सुन्नेहरू साँच्चै घाइते बाघ गजिरहेकै महसुस गरिरहन्थे रातभर लडाइँ जारी नै छ एकछिन पनि खाली छैन गोली चलिरहेकै छ बमहरू पड्किरहेकै छ दुश्मनको क्याम्पभित्र अय्या आत्यो बचाऊ मरे हे भगवान् एकै अवस्था आइलाग्यो दुश्मनको क्याम्पमा कोलाहल मचिरहेको छ कैयौँ साई जल्लादहरू आफ्नो जीवनको सम्पूर्ण इहलीला समाप्त गरी पल्टिरहेका छन् मुर्दा शरीर यत्रातत्रै खात खात लागेका छन् बङ्कर टनेल ट्रेन्स क्याम्पभित्र बाहिर जताततै रगतको हाल बगिरहेको छ कैयौँ घाइते अवस्थाको छेदपिच्छद शरीरसहित चित्कार हुन आवाज निकाल्दै मृत्युको घडी पर्खिरहेका छन् बिहान हुन आँटिसक्यो अझ जनसेनाको घेरा कमजोर हुनुको साटो झन भीषण र तेज हमलाका साथ अगाडि बढिरहेको थियो बिहानसम्म यिनीहरू भाग्छन् जसोतसो उड्यालो बनाउन पाए बाँचिन्थ्यो भन्ने जिनो आशाको तन्त्रमा झुन्डिएर राइफल पड्काइरहने दुश्मनको होस हवास नै गुम भयो बाँच्ने आशा अब कुनै अन्तर कुन्तरमा पनि बाँकी रहेन बिचरा त्यो बेला उनीहरूलाई दया गर्न न कुनै त्यस्तो शक्ति छ न कुनै अदृश्य भगवान नै उत्साहित जनसेनाहरू आगोका लब्काहरू निल्दै काँडा उचाइएका बाटाहरू पार गर्दै दुश्मनका क्याम्पभित्र पड्किरहेका छन् मानव बम जस्तै गोलीका पर्राहरूको कुनै वास्ता छैन जसले मृत्यु बोलिरहेको छ बमहरू फाट्नु त स्वाभाविक जस्तै छ दुश्मनप्रति तीव्र घृणाभावले जाइलाग्ने सिंहको निम्ति गोली थाप्छ साथीमा न कि पिठ्युमा र धरतीमा कम्पायमानप्रति ढल्छ अनि ऊ बल्न थाल्छ ताराहरू जस्तै चम्किलो गरेर जसको उज्यालोमा बाँकी योद्धाहरू सही बाटो पछ्याउँदै गर्जनेछन् रक्तपिपासुहरूको खुनी क्याम्पमा घाइते पनि मापाका नै रगतको मूल फुटिरहेको छातीलाई एक हातले अठ्याउँदै चार्ज गर्दैछ हाते ग्रेनेडहरू कस्तो साहस कस्तो शौर्य कस्तो बलिदानी भाव जन्मजात कोही बहादुर हुँदैन क्रान्तिले मात्र प्राणलाई हत्केलामा राखेर मृत्युलाई हाँक दिन सक्ने बनाइदिन्छ कमरेड गोन्जालोको यो वाक्यांशलाई पुष्टि गरिरहेका छन् र नेपाल अङ्ग्रेज युद्धकालीन अवस्थाको स्मरण गराइरहेका छन् जुन वीरहरू भाला खुकुरी भरुवा र धनुषबाणको भरमा मेसिन गनको विरुद्ध जुधेका थिए त्यसैले त जर्मन सम्राट कैजर विलियम सेक्सपियर मपिएरा प्यारा सैनिकहरूलाई विश्वका जुनसुकै सेनाहरूसँग लडाउन रत्तीभर डर मान्दिन तर गोर्खा सैनिकको नाम सुन्न साथ मेरो मुटु थर्कमान हुन्छ भन्ने अभिव्यक्ति गर्न बाध्य भएका थिए त्यो वीरताको प्रशंसा गर्दै मैले सगरमाथाको देश नेपाललाई चिनेको छु त्योभन्दा बढी त बहादुर नेपालीलाई चिनेको छु भनेर अभिव्यक्ति दिने कमरेडमा औ बाँचिरहेका भए अहिले आफ्ना उत्तराधिकारीहरूको यो साहस शौर्यको उच्चतालाई कुन शब्दले प्रशंसा गर्थ्यो होला सायद त्यस्तो शब्दको अभाव पनि हुन सक्थ्यो मुख्य कमान्डरको सञ्चार सेटमा एउटा रिपोर्ट आउँछ सेकेन्ड ब्रिगेड आफ्नो आँखमा शीघ्र अगाडि बढिरहेको छ कैयौँ दुश्मन मरे कैयौँ घाइते भएर कैयौँ भाग्ने प्रयास गरिरहेका छन् दुश्मनको क्याम्प ध्वस्तै हुन लागेको छ ठिक त्यसै बेला ब्रिगेड भिसी कमरेड योद्धाले अमरत्व प्राप्त गर्नुभयो आफ्नो प्यारो योद्धा सफल कमान्डर एक सपुतको उच्च शहादातको खबरले अत्यन्त मर्माहत र भाव्यल हुँदै कमान्डरको दृढ निर्देशन जान्छ लड्दै जानुहोस् ध्वस्त पार्दै जानुहोस् खरानी हुने गरी एक इन्च पनि पछि हट्ने ठाउँ छैन यस कमरेड धन्दा नमान्नुहोस् सब काम तमाम हुनेछ उत्तिकै दृढ जवाबका साथ कुरा टुङ्गिन्छ कुन बुलेटको टुप्पामा कसको नाम कोरिएको छ कसले कति लामो समय भिडन्त गर्न पाउनेछ यो कुनै अन्दाज गर्न सकिने कुरा होइन कुनै बुलेट ठिक कानकै आसपासबाट गुज्रन्छ त कुनै बुलेट छालाका पातला रौँहरू स्पर्श गर्दै छुट्छ तर मृत्यु पुर्जी लिएर आउने मात्र एउटा बुलेटको आवश्यकता छ त्यो कसको भागमा पर्छ त्यो केवल ऐतिहासिक संयोग मात्र हो बाहिरी सबै पोस्टहरू कब्जा गरिसकेर मेन पोस्टमाथि चढाइ गर्ने क्रममा हाम्रो थर्ड ब्रिगेडका भिसी कमरेड बहुवीरले उच्च बलिदान गर्नुभयो आफ्नो सञ्चार सेटबाट मुख्य कमान्डरलाई रिपोर्ट गरिरहेका छन् फिल्ड कमान्डर फाइनल हुनै लागेको छ दुश्मनहरू पुरै एउटा पोस्टमा केन्द्रित छ अन्धाधुन्धा र हायलका हायल छ हाम्रा योद्धाहरू अरिङ्गाल जस्तै जाइ लागेका छन् मात्र आधा घन्टाको आवश्यकता छ ठिक छ लडाइँलाई लम्ब्याउनुभन्दा छुट्याउने अधिकतम प्रयास गर्नुहोस् सबै ब्रिगेडहरूको रिपोर्ट राम्रै छ सबै मोर्चाहरू फाइनल हुँदैछन् ओभर एन्ड आउट मुख्य कमान्डरले सफलताका ढुक्क साथ निर्देशन गर्नुहुन्छ बिहान उज्यालो हुँदै जान्छ आकाशमा हेलिकप्टरको आवाज थपिँदै जान्छन् 81 mmका सेलहरू जथाभावी खसाउँछ घर सडक खोला भिर पाखा जङ्गल यत्रतत्र सर्वत्र रातभर एकदम कम मात्र क्षति भएको थियो अब भने 81 घाइते र शहादतको सङ्ख्या सापेक्षिक रूपमा अधिक हुन थाल्यो योद्धाहरू बोरीमा बालुवा भरेर लतार्दै अगाडि लगेर बङ्कर बनाउँदैछन् स्वयंसेवकहरू गोली र बमको धमाकाको बिचबाट घाइते र डेड बदीहरूलाई ब्याग गराइरहेका छन् बिहान उज्यालो हुँदै जान्छ
आकाशमा हेलिकप्टरको आवाज थपिँदै जान्छन्। 81 mm का सेलहरू जथाभावी खसाउँछ। घर, सडक, खोला, पिर, पाखा, जङ्गल यत्रतत्र सर्वत्र। रातभर एकदम कम मात्रा क्षति भएको थियो। अब भने 81 घाइते र शहादतको सङ्ख्या सापेक्षित रूपमा अधिक हुन थाल्यो। योद्धाहरू बोरीमा बालुवा भरेर लतार्दै अगाडि लगेर बङ्कर बनाउँदैछन्। स्वयंसेवकहरू गोली र बमको धमाकाको बीचबाट घाइते र डेडबडीहरूलाई ब्याग गराइरहेका छन्। यस्तो लाग्थ्यो सबैजना आफ्नो टाउको माथि घुमिरहेको मृत्युलाई हक्का हाकी चुनौती दिइरहेका छन् र पहरी छाती खोलेर झुक्दै नझुक्ने ठाडो शिर अझ उचो राख्दै तन मन वचन र कर्मको सही संयोजन गरिरहेका छन्। बिहान 9 बजेसम्म लडाईँ जारी छ। कैयौँले गोलीको आपूर्ति गरिरहेछन् त कैयौँले जाम भएका हतियार साटफेड गरिरहेका छन्। कब्जा भएका युद्ध सामग्रीहरू ओसार पसार गरिरहेका छन्। आकाशमा हेलिकप्टरको संख्या र उसले गर्ने क्षतिमा वृद्धि हुँदै जान्छ। घाइते बोकेर जाने स्वयंसेवकहरू 81 mm गोलाको मारमा परेर स्वयं घाइते तथा शहीद बनिरहेका छन्। निर्दोष नियत्ता जनताको घरमा खसाइएका गोलाले सर्वसाधारणहरूको शव र घाइतेहरू यत्रतत्र सडकमा छरिएका छन्। उता जिपरका पूर्ण रूपमा कब्जा भइरहेको छ। आर्मी प्रहरी आत्मसमर्पण गर्दैछन्। डिएसपी सिडिओहरूसहित 37 जना सेना प्रहरी युद्धबन्दी बनाइए। हतियार गोलीगट्ठाहरू कब्जा गर्दै जम्मा गर्ने काम भइरहेको छ। मुख्य ब्यारेक र सहायक ब्यारेक पनि कब्जा हुने आँटेको छ। उता जिल्ला कारागार पनि कब्जा भइहाल्यो। तर अब जति धेरै बेर समय हामीले लिनेछौँ त्यति नै जनधनको क्षति हुने सम्भावना सेकेन्ड सेकेन्डको हिसाबले बढिरहेको थियो। किनकि आकाशबाट एकैपटक 4-4 हेलिकप्टरले अन्धाधुन्ध फायरिङ र गोलाबारी गरिरहेको थियो। परिस्थितिमा देखिएको त्यो गम्भीरतम अवस्थाले हामीलाई धेरै निर्मम र कठोर बनिरहन दिएन, जसको कारण कमभन्दा कम मात्र बचेको दुश्मनलाई कब्जा गर्ने तागत हामीसँग पुरापुर बाँकी हुँदाहुँदै पनि पूर्णत कब्जा गर्न नपाई मुटु दबाएर फर्कनु पर्यो। आकाशमा गिद्ध जस्तै हेलिकप्टरहरू अन्धाधुन्ध फायरिङ र बमको वर्षा गर्दै गड्याङ र गुडुङको आवाजमा घुमिरहेको छ। जमिनी मार्गहरू म्याग्दी र बागलुङको सम्पूर्ण भूभाग कब्जा गर्दै आफ्नो घाइते कमरेडहरूलाई काँधमा बोकेर लडाइँबाट उपलब्ध हतियार गोलीगट्ठाहरूको साथमा युद्धबन्दी बनाइएका सिडिओ डिएसपी लगायत सबै आर्मी पुलिसलाई लिएर जनसेनाहरू शानदार मार्चिङ गरिरहेका छन् आफ्नो आधार क्षेत्रतिर प्यारो लाल बस्तीतिर। दुश्मनले खसाएको बमले कतै आगो लागिरहेछ, कतै भैँसीहरू मरिरहेछन्, बाटोघाटो भत्किएका छन्, रुख बिरुवाहरू ढलेका छन्। उसैको गोलाबाट युद्धबन्दीको मृत्यु हुन्छ। त्यो दृश्य देख्दा त कहिले चिनिया लम्बे अभियानको बम वर्षाको याद गराउँछ त कहिले बोल्सेविक सेनालाई सताउने छाता ओढेको सेनाको याद दिलाउँछ। मृत्युलाई त जितिसकेको छ को डर थियो र हेलिकप्टर र बमको धमाकाले सरासर यात्रारत छ राता मान्छेहरूको लावलस्कार। आकाश खुलेको छ, नौलो दिनमा धौलागिरी मुस्काएको छ। विजयको प्यारो क्षणमा छहराहरू छङछङको सङ्गीतमा डुबुल्की मारिरहेका छन्। चिसो हावा सरसराउँदै बगिरहेको छ स्वच्छ पवनमा। अझै धरतीपुत्रहरूको स्वागतमा मिठो सुवाससहित पर्खिरहेका छन् लाली गुनासहरूले। चराहरू चिरबिर चिरबिर कुहु कुहु आवाजसँगै विजय उत्सव मनाइरहेका छन् नाच्दै डाली डालीमा। स्वर्णिम बिहानीको आगमनसँगै हातमा फुलमाला र अबिर लिए। जनमुक्ति सेनाको स्वागतार्थ दौडिरहेका छन् किसानहरू खेतका गरा अनि आली आलीमा। जुत्ता च्यातिएर खाली खुट्टा मार्चिङ गर्दै स्लिपिङ ब्याग छुटेर नाङ्गे आङ रात बिताउँदै घाइते सहयोद्धालाई कुम्म अड्याउँदै प्यारो राइफल र झोलालाई पिठ्युमा उचाल्दै दुःख पीडा र कठिनाईमा ठुला ठुला जङ्घार तर्दै त्याग र बलिदान साहस र शौर्यको त अजङ्ग पहाडहरू नै उभ्याउँदै अगाडि बढिरहेका छन् जनसेनाहरू। सुन्दर शिशु जन्माउने आमाले सहेको प्रसव वेदना जस्तै विकट दर्द खेप्नै पर्दथ्यो नयाँ इतिहासको सुरुवात गरेका क्रान्तिदूतहरूले। जहाँ टेक्नेछ जनसेनाले फुट्नेछ मूल क्रान्तिको, जहाँ टेक्नेछ श्वेत सेनाले फाट्नेछ बम एम्बुसको त्यहाँ। पहिलोपटक दुश्मनको बटालियन स्तरको इन्जिनियरिङ फोर्स ध्वस्त भयो, मनोबल निम्न स्तरसम्म गिर्यो, हालकाएर भागभाग भए र विद्रोहको लहर चल्यो। एक दुई गरिकन हरेक क्याम्प र ब्यारेकहरूबाट जनयुद्धको सिङ्गो रणनीतिमै विकास भयो। जनता पार्टी र जनसेनाको मल्लबल पिक पोइन्टमा पुग्यो। जताततै विजय उत्सवको आयोजना भयो। फुलमाराला अबिरले जनसेनालाई स्वागत गर्ने कार्य सबै क्षेत्र जिल्ला र गाउँसम्म पुग्यो। देशव्यापी साना ठुला रेड एम्बुस भिडन्तहरू सफलतापूर्वक सम्पन्न हुन गए। इतिहासको सबैभन्दा ठुलो भौतिक उपलब्धिहरू पनि प्राप्त भए। बेनी कारवाहीको निरन्तरतामा गरिएका देशव्यापी विकेन्द्रित कारवाही त्यसैको उच्चतार वैज्ञानिकताकै पुष्टि हो। फेरि 1 वर्षपछि फागुनको अन्त्यसँगै डिभिजन केन्द्रित कारवाहीका लागि मार्चिङ हुँदैछ। उसै गरी पोहोर जस्तै बाटाका दायाँ बायाँ भिरपाखा जङ्गलहरूमा लाली गुराँस फुलिरहेका छन्। डाँडा काँडा राता झन्डाहरू फहराइरहेका छन्। देउराली भन्ज्याङ र बाटाहरूमा आकर्षक शहीद गेट चौतारो निर्माण गरिएका छन्। हाम्रो जनसेनाका टुकडीहरू पनि उसै गरी केन्द्रित हुँदैछन्। आशा छ जसले दियो जन्म नयाँ शिशुलाई उसैले यसलाई पालन पोषण र थप विकास गर्ने भूमिका निर्वाह गर्नेछ। तिम्रै धरातलमा टेकेर सगरमाथाको उचाइ छुने दृढ संकल्पित छौ। विश्वास छ सफल हुनेछौ। संसार केवल हाम्रो हो। सलाम बेनी।